हेलो गाइज फाइनली हामी आइसकेका छौँ यो नेपालगञ्जको एकदम फेमस होइन माछा फ्राई हुन्छ यहाँ चाहिँ माछा कबाब अत्यन्त फेमस छ। अति धेरै भिडभाड पनि हुन्छ यहाँ। अनि अहिले गर्मी भावनाले एकदम जाडोको त बबालले हुन्छ, गर्मीमा पनि धेरै माछा हुन्छ नि, धेरैभन्दा धेरै गर्छ क्या। सो तपाईँलाई देखाउँदैछु नेपालगञ्जको होइन यो यहाँनिर ट्याक्क यसरी देख्न सक्नुहुन्छ यो हस्पिटलको यताबाट ट्याक्कै है यसरी हेर्नुहोस् यहाँ पुरै भिडभाड छ क्या। बबालसँग माछाहरू फ्राई भइरह अनि चाहिँ हामी अब यहाँबाट टेस्ट गरेर खान्छौँ अनि लाने पनि गर्छौँ। हेर्नुहोस् यस्तो बबालसँग माछाहरू फ्राई भइरह अत्यन्त फेमस हो फेरि नेपालगञ्जको है। अनि यसरी हेर्नु सक्नुहुन्छ टेस्टीमा टेस्टी फेमसमा फेमस होइन। अनि म त यो टेस्टलाई चाहिँ हुन्छ नि बिर्सिन सकेको छैन। लास्ट टाइम यहाँ हस्पिटलमा आउँदाखेरिको टेस्ट गरेको अनि फेरि आज साथीलाई पनि लिएर यहाँ चाहिँ आएको छु। नेपालगञ्ज आउँदाखेरि चाहिँ एउटा खानाको लागि चाहिँ सुटाउनै नपर्ने ठाउँ हो यो। अहिले चाहिँ हामीभित्र बस्ने पनि स्पेस छ दिदी सरहरूको। अनि यहाँ यसरी फ्राई भइरहेको छ है एकदम मेहनतसँग उहाँले गरिराख्नु भएको छ। हेर्नुहोस् अब मजाले खाने हो, टेस्ट गर्ने अनि त्यहाँ हजुरलाई भन्छु ल कस्तो हुन्छ ल। अनि यहाँ चाहिँ सेल्फ सर्भिस हो क्या, जहाँ टेस्ट हुन्छ नि त्यहाँनिर हामीलाई चाहिँ सर्भिसको चाहिँ त्यस्तो भ्याल्यु हुँदैन किनकि टेस्ट मोस्ट इम्पोर्टेन्ट हुन्छ। अनि यसरी चाहिँ यो पानको के अरे यो उसमा सालको पातमा अनि एकदम अर्ग्यानिक तरिकाले चट्नी छ है ल। मिठो छैन चट्नी बबाल हुन्छ नि। तातो छ ठ्याक्कै देख्नुहुन्छ लोकेसन पनि है सेन्ट्रल सिटी हस्पिटलको है ट्याक्क यता साइडमा मजाले। तातो तातो छ। दामी छ फुल मेरिनेट होइन। मेरिनेसनको त्यो स्वाद चाहिँ माछाको भित्रभित्र हड्डीसँग दिएको छ अनि खाँदाखेरि अत्यन्त राम्रो छ। हामी त्योभन्दा पहिला हामी पनि गएको थियौँ, माछा भोक लागेको छ त्यस गरिहाल्यो भनेको त्यो स्वादले त्यसले हामीलाई चाहिँ यहाँको स्वाद तानिहाल्यो है। त्यो नाम पनि छैन सायद त्यसको पसलको, तर जे भए पनि बबाल छ। त्यस चाहिँ बबाल छ। यो नेपालगञ्ज आउँदा छुटाउनै नपर्ने ठाउँ माछाको लागि। माछा फिस लभर हुनुहुन्छ भने नेपालगञ्ज आउँदा छुटाउनै नपर्ने ठाउँ हो। मस्ट भिजिट गर्नु होला। हजुरलाई मैले गरेको सजेसन अति मनपर्ने छ। हजुर पनि यहाँको फ्यान हुनुहुन्छ। थ्याङ्क यू सो मच।